स्थापना कालमा जुन परिवेशमा भयो जुन चाहिँ एउटा वातावरणमा भयो 15 वर्षपछिको एनआरएनमा परिवर्तनहरुको खाँचो छ हामी विदेशमा बस्ने जति पनि नेपालीहरु छौं डायस्पोराको नामले चिनिएका हामी सबैलाई एउटा स्टेप चाहिँ अगाडि बढेको अनुभूति भएको छ नागरिकता विधेयकलाई अगाडि बढाउने क्रममा हामीले त्यही नै हाम्रो एन्ड गोल हो भनेर बस्यौं भने हामीले चाहिँ जुन उद्देश्यले अगाडि बढ्न खोजेका छौँ त्यो अवरुद्ध हुन सक्छ मेरो सम्बन्ध नेपालसँग भनेको नागरिकताको निरन्तरता र नेपालमा रहेको सम्पत्तिको सुरक्षा अथवा त्यसको अधिकार मात्र होइन केही न केही गर्ने र त्यो आँट त्यो निष्ठा त्यो इमान त्यो जमान भएको नेतृत्व आउनुपर्ने भएकोले म चाहिँ अगाडि बढेको हुँ लक्ष्मीजी स्वागत छ यहाँलाई यो टिभी सन्डेको यो विशेष श्रृङ्खलामा हस् नमस्कार एन्ड थ्याङ्क यू भेरी मच टिभी सन्डेको सहपरिवार साथीहरूलाई सुरुवातमा लागौँ नेपालमा भर्खरै राष्ट्रपति रामचन्द्र पौडेलले नागरिकता विधेयक पास गर्नुभएको छ एनआरएनएहरूले यसलाई कसरी लिएका छन् तपाईँले यसलाई कसरी लिनुभएको छ यसबाट यहाँलाई धन्यवाद फेरि पनि हो राष्ट्रपतिज्यूबाट भर्खरै यो विधेयक चाहिँ प्रमाणीकरण भएर आएको छ यसले निश्चय पनि हामी विदेशमा बस्ने जति पनि नेपालीहरू छौँ डायस्पोराको नामले चिनिएका हामी सबैलाई एउटा स्टेप चाहिँ अगाडि बढेको अनुभूति भएको छ तर यो चाहिँ एन्ड होइन इट इज जस्ट द बिगिनिङ यो पहिलो स्टेप हो र त्यो स्टेपमा हामी उभिएर बाँकी विदेशमा बसेका नेपालीहरूको हक अधिकार र हामीले नेपालप्रति गर्नुपर्ने जिम्मेवारीको विषयमा क्रमशः हामीले अगाडि बढाउनुपर्छ र यसलाई चाहिँ एउटा अभियानको रूपमा निरन्तर लाग्नुपर्ने हुन्छ किनभने यो एउटा विधेयक मात्रै पास भएको हो अब यसपछि यसका कानुनहरू कसरी बन्छन् त्यसको चाहिँ कानुनका कार्यान्वयनको पक्षहरू कस्तो हुन्छ र ती चाहिँ भनौँ न अहिलेको चाहिने सम्बन्धित निकायहरूमा कसरी पुग्छन् र त्यो निकायबाट यसको चाहिँ एक्जिक्युट हुने बेलासम्ममा अपरेसन हुने बेलासम्ममा के कस्ता कठिनाइहरू आउँछन् त्यसलाई पनि अध्ययन गर्दै हामीले यसलाई चाहिँ निरन्तर रूपमा आइसिसीको साथीहरू खास त यसमा लाग्नुभएको छ र हामीले पनि त्यहाँ आइसिसीसँग चाहिँ जोडिएर निरन्तर यसलाई सरसल्लाह दिने लबिङ गर्ने र सम्पूर्ण हामी जुन 80 लाख 60 लाख जति विदेशमा बसेका छौँ हाम्रो आवाजहरू निरन्तर उठ्नुपर्छ यो चाहिँ आफैमा एन्ड होइन खालि एउटा चाहिँ एउटा फर्स्ट स्टेप सफलतापूर्वक अगाडि बढेको भनेर मैले बुझेको छु तपाईँहरूको यो लामो समयदेखिको माग र यो एक प्रकारको आन्दोलन नै थियो अहिले सरकारले विधेयक पास गरेर अलिकति सम्बोधन गरिदिएको जस्तो पनि छ अब त तपाईँहरू लगभग एजेन्डा विहीन हुनुभयो नि तपाईँहरूको आन्दोलनहरूलाई त यसले अब ब्रेक गरिदिनु भयो यसलाई कसरी लिनुहुन्छ एजेन्डा विहीन हुनुभएन यो त्यस्तै लाग्छ यसै भनौँ न हामीले यसैलाई सम्पूर्णतामा लिने हो भने वास्तवमा यो सकियो जस्तो लाग्छ तर मैले बुझेको अथवा यो चाहिँ एउटा एनआरएनएको अभियानसँग जोडिएका साथीहरूले मलाई लाग्छ जहाँसम्म हामीले बुझेको भनेको यो उभिने ग्राउन्ड मात्रै हो अब हामीले अगाडि बढ्ने कुराहरू त कति धेरै छन् त्यसका चुनौतीहरू पनि छन् त्यसमा चाहिँ चुनौतीभित्र अवसरहरू पनि छन् र नागरिकता विधेयकलाई अगाडि बढाउने क्रममा हामीले त्यही नै हाम्रो एन्ड गोल हो भनेर बस्यौँ भने हामीले चाहिँ जुन उद्देश्यले अगाडि बढ्न खोजेका छौँ त्यो अवरुद्ध हुन सक्छ त्यसैले अब अगाडि बढ्ने बाटाहरू फेरि तयार गर्नुपर्ने हुन्छ जति अगाडि बढेका बाटाहरू छन् त्यसलाई क्लियर गर्दै त्यहाँभित्रका अब्स्टाकल्सहरूलाई हटाउँदै र अझै जस्तो अब हामीले मुख्य कुरो त यो विधेयकको कार्यान्वयनको पक्ष कस्तो हुन्छ त्यसबाट चाहिँ हामीले कठिनाइहरू कति चाहिँ हामीले फेस गर्नुपर्ने हुन्छ र कठिनाइहरूलाई चाहिँ सरलीकरण गर्नको लागि र विदेशमा बस्ने नेपालीहरूलाई सरल तरिकाले नागरिकता प्रदान गर्ने कुरामा हामीले अझै ठोस तरिकाले काम गर्न सकेनौँ भने अझै यो महिनौ लाग्न सक्ने मैले देखेको छु त्यसैले चुनौतीहरू यसको लागि त्यसपछि तपाईँहरूका अबका यो कदमहरू चाहिँ के हुन्छ अबको जस्तो म एउटा भनौँ न क्यानाडाको एनसिसीको अध्यक्षको प्रत्याशीको रूपले हेर्दाखेरि मैले गर्ने भूमिकाहरू लिमिटेड छन् तर ती लिमिटेड भूमिकाभित्रबाट पनि हामीले आइसिसीको साथीहरूसँग समन्वय गरेर हामीले हाम्रा आवाजहरू कन्टिन्यू उठाउनु पर्ने हुन्छ तर एनसिसीका आफ्नै चाहिँ लिमिटेसन्सहरू छन् आफ्नै चाहिँ नि एउटा साँगुरिएको घेरामा बसेर काम गर्नुपर्ने भएकोले हामी प्रत्यक्ष नेपाल सरकारसँग चाहिँ यस यस विषयमा
नजोडिए पनि हामी अप्रत्यक्ष रूपबाट एउटा चाहिँ डायस्पोराको जिम्मेवार चाहिँ नि व्यक्तिको हैसियतले लागि नै रहनु पर्छ यसमा मिडियाकर्मी साथीहरू विदेशमा बस्ने नेपाली जति पनि हामी छौ सबैजनाको संयुक्त प्रयास हामी कन्टीन्यू लागि नै रहनु पर्छ भन्ने चाहिँ मैले बुझेको छु तपाईले एनआरएनए को नजिकै गरेको निर्वाचनलाई पनि जोडी हाल्नु भयो तपाई अध्यक्ष पदको प्रत्याशी हुनुहुन्छ उम्मेदवार हुनुहुन्छ दाबीदार हुनुहुन्छ तपाईको उम्मेदवारी किन धन्यवाद यो मैले चाहिँ प्रश्न पार्नुपर्ने वान अफ द मेन भनौँ न यो डिस्कसनको उपनि होला के भन्छ प्रश्न पनि होला मैले अहिले पनि क्यानाडा यो अहिलेको एक्जिस्टिङ कार्य समितिले के गर्यो भने हाम्रो दीपक गौतमजी एन्ड टिमले पहिलोचोटि क्यानाडाको एनसिसीको चुनाव चाहिँ प्रत्यक्ष निर्वाचनमा जाने कम्तीमा प्रेसिडेन्ट लगायत केही पदमा भन्ने कुरो चाहिँ यो बाइलमा यो यसको चाहिँ भनौँ न त्यो एमेन्डमेन्ट भयो र त्यसले त्यसले के गर्यो भन्दाखेरि अलिकति प्रोफेसनल मान्छेहरू आउने र क्यानाडाभरिको साथीहरूसँग छलफल गर्ने र यो क्यानाडा अथवा कुनै पनि देशको एनआरएनएको एनसिसीभित्र रहेको जुन विकृति र विसङ्गति छ नेपालका पोलिटिकल पार्टीहरूको डाइरेक्ट त्यो कलर जुन किसिमले लागेको छ त्यसपछि गएर यो मेम्बरसिपको नाममा दुई महिना चाहिँ मेम्बरसिप खोलेर अनि त्यसभित्र पर्न नसक्ने ठुलो सङ्ख्यालाई जसरी चुनावको लाइन अथवा घेराबाट बाहिर राखिएको छ त्यसलाई तोड्न पनि मेरो आफ्नो पहिलो उम्मेदवारी हो दोस्रो उम्मेदवारी भनेको चाहिँ जस्तो अब नेपाली नागरिकताको निरन्तरता अथवा एकचोटिको नेपाली सधैँको नेपाली भन्ने नारा त छँदैछ त्योभन्दा पनि मैले बुझेको चाहिँ मेरो सम्बन्ध नेपालसँग भनेको नागरिकताको निरन्तरता र नेपालमा रहेको सम्पत्तिको सुरक्षा अथवा त्यसको अधिकार मात्र होइन म र म जस्ता धेरै साथीहरू र हामी पछिका थुप्रै सन्ततिहरू नेपालको माटो नेपालको भाषा नेपालको संस्कृतिसँग निरन्तर जोडिनुपर्ने भएकोले पनि अटुट रूपमा एनआरएनएले यो भूमिकालाई सशक्त रूपमा बनाएर त्यो हाम्रो जुन नस नसमा नेपाली चाहिँ पन छ त्यो पनलाई जीवन्त र सजग बनाउन पनि हामी जोडिराख्नुपर्ने भएकोले यी आवाजहरूलाई स्ट्राटेजिक रूपमा अगाडि बढाउनलाई पनि मेरो उम्मेदवारी हो र तपाईँले यसो भन्दै गर्दा मैले तपाईँलाई बिचमै जोडिहालेँ जस्तो तपाईँ यसभन्दा अगाडिका कार्यकालहरूमा पनि पटक पटक कार्य समितिमा रहेर तपाईँले काम गर्नुभयो अब त्यस पछाडि त्यति बेला तपाईँले कार्य समितिमा रहँदै गर्दाखेरि सम्बोधन नभएका ती विषयहरू अहिले सम्बोधन हुन्छन् भनेर चुन्ने आधारहरू हुन्छन् पक्कै पनि यो कस्तो हुँदो रहेछ भने एनआरएनएको स्थापना कालमा जुन परिवेशमा भयो जुन चाहिँ एउटा वातावरणमा भयो 15 वर्षपछिको एनआरएनएमा परिवर्तनहरू भनौँ न परिवर्तनहरूको खाँचो छ मैले देखेको के हो भने 2015-17 मैले एनआरएनएको चाहिँ उपाध्यक्ष भएर काम गर्दा विभिन्न क्षेत्रबाट प्रतिनिधिहरू आएर अनि ती प्रतिनिधिले चुनेको चाहिँ कुनै पनि नेतृत्व चाहिँ त्यहाँ चयन हुन्थ्यो अध्यक्षको रूपमा भने त्यसभित्र असाध्यै ठुलो यो गुट उपगुट र यो पोलिटिकल चलखेलले म त वाक्क दिक्क भएको मान्छे हुँ र त्यो बेला पनि यो प्रत्यक्ष निर्वाचनको कुरो चलेको हो सम्भव हुन सकेन त्यसपछि पनि चल्न सम्भव हुन सकेन र अहिले यो सम्भव भएको छ एक स्टेप अगाडि बढेको छ तर यो सँगसँगै नेपाली जति पनि क्यानाडाभित्र छौँ हामी 40-50 हजार लिगल स्टाटसमा बसेका प्रत्येक नेपालीहरूले स्वाभाविक रूपमा भोटिङ प्रक्रियामा जानुपर्छ भन्ने मेरो त्यतिखेरको पनि एजेन्डा थियो तर त्यो बेला कस्तो थियो भने विभिन्न चाहिँ क्षेत्रबाट आउने प्रतिनिधि साथीहरू र हामी सबैको बिचमा एउटै किसिमको आवाज थिएन अब त्यहाँ विभिन्न खालका स्वार्थ उपस्वार्थहरू विभिन्न थिए तर समयको परिवर्तन सँगसँगै हामीले परिवर्तन हुनुपर्छ र प्रत्येक नेपाली यो सिस्टममा जोडिनुपर्छ चुनावको दुई महिना अगाडि गाउँ गाउँमा देउसेकलेको रूपमा चाहिँ त्यो सदस्य बनाएर ती सदस्यबाट हामीले 2000 मान्छेको भोट लिएर 40,000 मान्छेको नेतृत्व गर्न हामी सक्दैनौँ त्यसैले पनि यी कुराहरू समयको माग पनि हुनु परिवर्तन भन्नेको निरन्तर हुन्छ पनि र अहिले आएर कस्तो भइदियो भने एनआरएनएको नाममा चाहिँ अब विभिन्न किसिमका चलखेलहरू आफ्ना स्वार्थ पुरा गर्ने कामहरू यी सबै कुराहरू नजिकबाट हेरियो यसलाई रोक्न पनि र यस्ता क्रियाकलापलाई हुन नदिन पनि अनि सम्पूर्ण नेपालीहरू हामी यो सङ्गठनभित्र छौँ है भनेर त्यो एउटा आभास दिन भन्दै गर्दाखेरि गुर्गत प्रवृत्ति एनआरएनएमा व्याप्त छ एनआरएनएमा गुर्गत प्रवृत्तिले गर्दाखेरि अहिले निकै जरा गाडिरहेको छ अस्त व्यस्तताको स्थिति नै सिर्जना भएको छ तर तपाईँहरूले त अघिल्लो कार्यकालमा त यी क्रियाकलाप त रोक्न सक्नु भएन नि एक्ज्याक्टली अगाडि हामीले सकेनौँ किन भन्दा म त्यो सक्ने पोजिसनमा थिइनँ म एउटा उपाध्यक्षको भूमिकामा थिएँ र उपाध्यक्षको भूमिकामा जति काम गर्नुपर्थ्यो सायद कति गरेँ कति गर्न सकिएन अब यो एनआरएनएको संरचनामा आइसिसीले माथिबाट हुक लाएको हुन्छ यहाँभन्दा दायाँमा गर्न पाउँदैनौँ भनेर होइन भने एनआरएनएको सदस्यता खारिज गर्दैछौँ हामी अथवा हामी यो चाहिँ सम्बन्धन दिँदैनौँ
अनि त्यसपछि गएर लोकल लेभलमा पनि त्यस्तै किसिमका चाहिँ नि त्यो भनौँ न त्यो जालझेल षड्यन्त्र यति हुँदो रहेछ. म त एउटा एकाडेमिक मान्छे, अहिले यो एक महिनाको क्याम्पेनभित्र पनि मैले यो यति धेरै गन्जागोल, यति धेरै त्यो जालो, यस्तो परिदृश्य देखिरहेको छु कि यो जालो तोडेर यसलाई सरलीकृत तरिकाले समस्त नेपाली दाजुभाइ दिदीबहिनीको संस्था बनाउन पनि केही न केही गर्ने र त्यो आँट, त्यो निष्ठा, त्यो इमान, त्यो जमान भएको नेतृत्व आउनुपर्ने भएकोले म चाहिँ अगाडि बढेको हुँ होइन. अब विगत कार्यकालमा केही काम भए, त्यसपछिका कार्यकालमा पनि केही भए, तर देखिने र सुनिने गरी अनि समस्त नेपालीले साँच्चै केही काम भयो है भन्ने खालको चाहिँ हामीले पाएका छैनौँ. अहिले पनि एनआरएनए भन्दाखेरि मान्छेहरूमा वितृष्णा छ, त्यो ह्युमिलिएसन फिल हुन्छ, त्यसलाई हटाउन पनि प्रोफेसनल मान्छेहरू आउनुपर्ने आवश्यकता भयो कि. अब तपाईँले यसो भन्दै गर्दा तपाईँले दुई कार्यकाल सेवा गरिसक्नु भयो, दुई कार्यकाल परीक्षण गरिसकेका गैरावासीहरूले फेरि पनि तपाईँले एकपटक मलाई सेवा गर्ने अवसर देऊ भन्दै गर्दाखेरि कति समय परीक्षण गरिरहने, अब त नयाँ व्यक्तिहरू आएर नयाँ व्यक्तिहरूले पनि काम गर्नुहोस् सेवा गर्नुहोस् भनेर तपाईँले भन्न सक्नु भएन किन? होइन, नयाँ आउँदा के बिग्रिन्छ? यसो मैले चाहिँ के छ भने दुई कार्यकाल मैले त्यो कार्यकारी प्रमुखको रूपमा त्यो मौका पाएको छैन. मैले कि त त्यहाँ निर्णय गर्ने कुरामा एउटा भोट जाहेर गर्ने, आफ्नो आवाज जाहेर गर्ने अनि ताली पिट्ने, त्यो लेभलबाट चाहिँ नि अब त्यो प्रमुख भूमिकामा रहेर त्योभन्दा पनि प्रत्यक्ष निर्वाचनबाट चुनिएको कुनै पनि नेतृत्वको हैसियत र उसले काम गर्न सक्ने कन्फिडेन्स र उसँग भएका विचारहरू लागू गर्छु भन्दा चाहिँ मलाई लाग्छ धेरै सहज हुन्छ. जस्तो एक्जाम्पलको रूपमा नेपालमा चाहिँ अहिले बालेन शाह र हर्क साम्पाङ लिन्छु म, त्यो प्रत्यक्ष जनताले चुनेर पठाएको मान्छेमा कति आँट र शक्ति हुन्छ भन्ने कुरो त्यहाँबाट पनि मैले लिएको छु. र विगतका मेरा कार्यकालमा जति काम गरेँ यो कार्यकारी प्रमुख भएर गर्ने कुराको चाहिँ महत्त्व र अर्थ पनि अलिक फरक हुन्छ. र एकचोटि सम्पूर्ण क्यानाडावासी दाजुभाइ दिदीबहिनीहरूले यो मौका दिनुभयो भने यसलाई म प्रमाणित गरेर पनि देखाउनेछु. यो शब्दभन्दा पनि कर्ममा विश्वास गर्ने भएकोले म आफ्नो कामबाटै यहाँका प्रश्नहरूको बढी मिठो जवाब दिने प्रयासमा छु म चाहिँ अहिले. तपाईँले क्यानाडामा बसेर तपाईँले क्यानाडाबाट गैरावासीहरूको नेतृत्व गर्न खोज्दै गर्दाखेरि त्यहाँ रहेका नेपालीहरूका मूलभूत समस्याहरू के देख्नु भएको छ? के छ यहाँ बस्ने नेपालीहरूका सबैभन्दा ठुलो समस्या? एनआरएनएको कन्टेक्स्टमा हेर्ने हो भने हामी किन यो संस्थामा जोडिन सकेनौँ, हामीलाई संस्था बाहिर किन राखियो, हामीलाई किन यो संस्थामा जोडिने चाहिँ इन्ट्रेस्ट जागेर आएन? मैले धेरै प्रोफेसनलहरूसँग, धेरै सामान्यदेखि हाई लेभलमा काम गर्ने साथीहरूसँग यो बिचमा सम्पर्क गरेँ. समस्या भनेको हामी सबै पहिलो जेनेरेसन आएपछि स्ट्रगल गर्ने हो, त सबैले गरेका छौँ होइन. स्ट्रगल गरेर स्ट्रगलको फेजबाट हामी उठेका हौँ. हरेक मान्छेभित्र त्यो पेन र प्लेजरको एउटा बडा विचित्रको स्टोरी छ हामी सबैसँग. कतिपय नयाँ आउनेहरू त्यसमा जुत्दै हुनुहुन्छ, अलि पुरानाहरू इस्टाब्लिस हुँदै हुनुहुन्छ होइन. त नयाँ पुराना सबैलाई जोड्ने संस्था भनेको यो एनआरएनए नै हो. तर अब इमिग्रेन्ट्सबाट आउनेको एउटा खालको समस्या होला, न्यु कमर्सहरूको एउटा होला, विद्यार्थी भाइ बहिनीहरूको अर्को होला. यसलाई एड्रेस गर्ने चाहिँ एनआरएनए जस्तो संस्थाले एउटा अम्ब्रेला अर्गनाइजेसनको रूपमा आफूलाई इस्टाब्लिस गरेर विभिन्न सिटी, विभिन्न ठाउँमा जुन चाहिँ लोकल नेपाली सङ्घ संस्थाहरू छन् त्यहाँ कार्य के भन्छ समन्वय गरेर अनि आफ्नो कुरा त्यहाँ लाने, उहाँहरूको कुरा सुन्ने र त्यहाँ भएका समस्याहरूलाई संयुक्त रूपमा एड्रेस गर्नुपर्ने हुन्छ. त्यसमा पनि अमेरिका, क्यानाडा जस्तो विशाल देशहरूमा सम्पूर्ण सिटीहरूमा एउटै मान्छे दौडिने अथवा त्यही कार्य समितिका मान्छे पुग्ने कुरा आउँदैन. प्रत्येक ठाउँमा एक एकजना मेम्बर हुनुहुन्छ, उपाध्यक्ष हुनुहुन्छ क्षेत्रीय हिसाबले. ती साथीहरू लगायत लोकल अर्गनाइजेसनका हेडबाट हामीले त्यस्ता समस्यालाई सम्बोधन गर्नुपर्ने हुन्छ. अहिलेको समस्या भनेको चाहिँ मैले देखेको अधिकांश पुराना हामी जस्तो साथीहरूको चाहिँ नेपालसँगको जुन एउटा सम्बन्ध छ त्यसलाई कानुनी र चाहिँ एउटा औपचारिक रूपमा इस्टाब्लिस गर्ने, नयाँ साथीहरू र विद्यार्थी भाइ बहिनीहरूको चाहिँ यहाँ आइसकेका डिफिकल्टिजहरूलाई, यहाँ आइसकेपछिका चुनौतीहरूलाई कसरी हामीले चाहिँ मेन्टरिङ गर्न सक्छौँ, गाइड गर्न सक्छौँ, हामीले सिकेका कुराहरू सेयर गर्न सक्छौँ, हामीले गरेका स्ट्रगलबाट हामी कसरी आफूलाई इस्टाब्लिस गरियो ती कुराहरू उहाँहरूसँग हामी ट्रान्समिट गर्न सक्छौँ र त्यसले इन्सपायर गर्न सक्छ, इन्करेज गर्न सक्छ जस्तो लाग्छ मलाई चाहिँ. यी समस्याहरू समाधानका लागि तपाईँले देखेका ठोस कार्य योजना चाहिँ के हुन्छ, अब कतिको सहज देख्नुहुन्छ? समस्याहरू आफैमा चाहिँ नि समाधान बोकेर आएका हुन्छन्. जब समस्याको पहिचान हुन्छ त्यसपछि त्यसभित्र पसेर हामीले अध्ययन गरेपछि समाधानका विषयहरू पनि आउँछन्. त्यसैले समस्याको नेचर के हो, विद्यार्थीको समस्या के हो, न्यु कमर्सको समस्या के हो, अथवा हामी जस्तो 10-12 वर्ष 15-20 वर्ष बस्ने नेपालीहरूको चाहिँ आकाङ्क्षा के हो, हामीले प्रत्येक लेयर्स र प्रत्येक लेभलका
नेपाली दाजुभाइ दिदीबहिनीहरूसँग इन्टरेक्सन गरेर उहाँहरूबाटै सुझाव लिएर हामीले अगाडि बढ्नुपर्ने हुन्छ। अहिलेको युग भनेको चाहिँ मैले स्ट्राटेजी बनाएर मैले यसरी सहयोग र समाधान गर्छु भन्ने मात्र होइन, डेलिबरेटिभ डेमोक्रेसीको फर्मेटमा गएर सबैको सहभागितामूलक प्रजातान्त्रिक अभ्यासलाई बढाएर हामीले उहाँहरूबाटै आइडियाजहरू बनाएर ठोस स्ट्राटेजी बनाउनु पर्ने हुन्छ। त्यही पनि यहाँले सोध्नुभएको प्रश्नमा मेरो चाहिँ यसमा मैले आफ्नो हिसाबले आफ्ना कुरा राख्नुपर्दा म के भन्छु भने जुन तरिकाले यो न्यू कमर्स त्यसपछि विद्यार्थी भाइ बहिनीहरूको समस्या हामीले देखेका छौँ क्यानाडाभरिमा, उहाँहरूको समस्याको लागि चाहिँ जसरी त्यो नेपालबाट र चाहिँ क्यानाडामा पनि जुन हाम्रा यिनी यो विद्यार्थीहरू ल्याउने चाहिँ कन्सल्टेन्सीहरू छन् उहाँहरूसँग पनि सम्पर्क गर्नुपर्ने हुन्छ। विद्यार्थीका आमा बुबाहरूलाई हामीले यहीँबाट एउटा चाहिँ नै के कसरी हुन्छ त आवाज पुर्याइदिनु पर्ने हुन्छ, क्यानाडा पठाउनुभन्दा पहिले अलिकति स्टडी गर्नुहोस्, अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई विभिन्न कलेज र विश्वविद्यालयले कसरी चाहिँ त्यहाँ सेवा सुविधा प्रदान गरेको छ त्यसमा हामीले अलिकति सुसूचित गर्नुपर्ने हुन्छ। र यसका थुप्रो आयामहरू छन्, एउटा मात्रै छैन। अब हामी यो सिटिजन भइसकेको यहाँको पिआर भइसकेको नेपालीहरूको समस्याको लागि त हामी सबैको चाहना भनेको हामीलाई यो नागरिकताको निरन्तरता, त्यसपछि गएर हाम्रा छोराछोरी यहाँबाट नेपाल जाँदाखेरि पहिले नेपाली अनि क्यानेडियन, पहिले नेपाली अनि अमेरिकनबाट जान पाउने व्यवस्थाको चाहिँ निरन्तरता मात्र होइन कि त्यो ग्यारेन्टी र त्यसमा सर्वसुलभ तरिकाले असाध्यै फ्रेन्डली तरिकाले इमिग्रेन्ट्स फ्रेन्डली चाहिँ नियम कानुनहरू त्यसका रेगुलेसन्सहरू फर्मेटिम डेभलप गर्ने कुरामा के गर्न सकिन्छ त्यो कुरा ध्यान दिनुपर्ने देखाएको छु मैले। अब बाँकी हेर्नुहोस् यो विदेशी मुलुकमा आएर हामी बसिसकेपछि हामी सधैँ चुनौतीको सामनै गरेर बसेका छौँ, चुनौती सधैँ एकपछि अर्को आइ नै रहनेछन्। त्यसो भए अन्त्यमा छौँ, तपाईँले आम मतदाताहरूलाई गैर आवासीय नेपालीहरूलाई र तपाईँका मतदाताहरूलाई चाहिँ के अपिल गर्नुहुन्छ त सठिकमा? म सम्पूर्ण यो क्यानाडावासी नेपाली दाजुभाइ दिदीबहिनीहरू जो भोटिङको लागि एलिजिबल हुनुहुन्छ उहाँहरूलाई मेरो अपिल एकदमै सरल तर उहाँहरूले यसलाई बुझिदिनु भयो भने यो अलिकति भनौँ न यसको बृहत् अर्थ लाग्ने पनि हुन्छ। र मेरो अपिल के हो भने कुनै पनि क्यान्डिडेटको अथवा कुनै पनि पदाधिकारीको खल्तीबाट झिकेर दिएको पैसाले तपाईँहरू प्लिज मेम्बरसिप नबनिदिनुहोस्। तपाईँहरू आफूले कमाएको आफूले दुःख गरेको जुन $15 छ तपाईँको पसिना बगाएको त्यो पैसा तिरेर तपाईँहरू मेम्बरसिप लिइदिनुहोस्। त्यो मेम्बरसिप बनिसकेपछि तपाईँहरूमा यो संस्थाप्रतिको अपनत्व फिल हुन्छ, यो संस्थामा तपाईँहरू चाहिँ भावनात्मक रूपले जोडिनुहुन्छ र तपाईँहरूले त्यो मेम्बरसिप लिएको जुन भोट छ त्यो भोटलाई एउटा सही नेतृत्वलाई तपाईँहरूले चाहिँ नि दिएर एउटा एनआरएनए क्यानाडाको नेतृत्वमा एउटा चाहिँ आमूल्य परिवर्तनको चाहिँ दिशामा हामी सबै लागौँ। तपाईँहरूको भोट अमूल्य छ, तपाईँहरूको भोट चाहिँ नि यति महत्त्वपूर्ण छ यो संस्थाको चाहिँ नि यो संस्थालाई चाहिँ नि नेक्स्ट स्टेजमा लानेको लागि, यो यो संस्थालाई अधिकांश पोलिटिकल टक्सिसिटी र पोलिटिकल यो कलरिङबाट मुक्त गर्नको लागि त्यसको लागि आफै मेम्बरसिप बनिदिनुहोस्। अब हामीसँग 4-5 दिन बाँकी छ र मेम्बरसिप लिइसकेपछि तपाईँहरू सोच्नुहोस्, तपाईँहरूसँग विभिन्न हिसाबले जोडिनेछु जुमबाट विभिन्न हिसाबले र तपाईँहरूका विचार पनि सुन्नेछु, तपाईँहरूको विचार लिएर म आफ्ना स्ट्राटेजीहरू बनाउनेछु र त्यही अनुसार तपाईँहरूले गरेको मार्गदर्शनबाट अगाडि बढ्नेछु। अहिलेको लागि चाहिँ प्लिज मेम्बरसिप लिइदिनुहोस्, आफै लिइदिनुहोस्, आफ्ना वरिपरिका साथीहरूलाई पनि कन्भिन्स गर्नुहोस् यो संस्था तपाईँको हो, हाम्रो, हामी सबैको हो। यो संस्थाले मलाई के दिन्छ भन्दा पनि यो संस्थालाई कसरी राम्रो बनाउने, मेरो प्रवेशले मेरो मेम्बरसिपले यो संस्थालाई कसरी राम्रो बनाउने भनेर रिभर्स अर्डरबाट सोचिदिनुहोस्। त्यसपछि अनि हामी एकबद्ध भएपछि 40,000 नेपाली यो संस्थाभित्र हामी जोडिएपछि हामीले लेख्ने प्रपोजलहरू हामीले बनाउने फन्डिङहरू फेडरल गभर्मेन्टमा दिउँ, प्रोभिन्सियलमा दिउँ, म्युनिसिपलमा दिउँ, त्यसको चाहिँ इम्प्याक्ट लेभल असाध्यै हाई हुन्छ। वेबसाइट खोल्ने बित्तिकै हामी 30-40,000 मान्छेहरूको त्यहाँ नाम जाओस् अनि हामी यति छौँ, यस्तो कम्युनिटी छ, हामीलाई यो किसिमले काम गर्नु पर्यो, हामीलाई कम्युनिटी हाउस चाहियो, हामीलाई यी सुविधाहरू चाहियो भन्न हाम्रो एउटा आवाज पनि क्यानेडियन सरकारले सुन्ने गरी भन्न सक्छौँ। त्यति भन्दै र नेपालमा पनि हामी एक छौँ क्यानाडामा भनेर क्यानाडाबाट हामी एक्जाम्पल सेट गर्न सक्यौँ भने अरू विभिन्न देशहरूमा पनि यसको इम्प्याक्ट पर्छ भन्ने मलाई लाग्छ। अहिलेको लागि चाहिँ मैले सम्पूर्ण क्यानाडावासी दिदीभाइ दिदीबहिनी दाजुभाइहरूलाई स्वत स्फूर्त रूपमा मेम्बरसिप लिइदिनुहोस् र तपाईँले लिएको मेम्बरसिपको उचित नेतृत्व छान्नका लागि प्रयोग गर्नुहोस्। अहिले मेरो त्यही नै अपिल छ। हस्, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ र यहाँलाई शुभकामना पनि बिदा गरे। नमस्कार। हस्, धन्यवाद। टिभी सन्डे, द पावर अफ ट्रुथ।